भाइ बहिनी हो, आज म क्याप वनमा पढाइ हुने पेपर थ्री अन्तर्गत कमर्सियल म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स भन्ने पेपरको बारेमा म केही कुरा डिस्कसन गर्न गइरहेको छु र त्यसपछि हामी त्यसमा भएको च्याप्टर टू प्रोग्रेसनका बारेमा हामी सुरु गर्छौँ। पेपर थ्री अन्तर्गत म्याथमेटिक्स, कमर्सियल म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स यो 50 मार्क्स हुन्छ र यसमा अर्को भनेको म्यानेजमेन्ट 50 मार्क्स गरेर टोटल 100 मार्क्सको यो पेपर भयो। के भयो त भन्दा कमर्सियल म्याथमेटिक्स 20 मार्क्स, स्ट्याटिस्टिक्स 30 मार्क्स र चाहिँ म्यानेजमेन्ट 50 मार्क्स गरेर 100 मार्क्स हो। त्यसमध्ये मैले चाहिँ कमर्सियल म्याथमेटिक्स 20 मार्क्सको कमर्सियल म्याथमेटिक्सको पार्ट म भाइ बहिनीहरूलाई पढाउँछु। त्यसमा यहाँ मैले कमर्सियल म्याथमेटिक्स अनि स्ट्याटिस्टिक्स भनेर यहाँनिर कमर्सियल म्याथमेटिक्स पार्टको मैले यहाँ सिलेबस देखाएको छु, हेरौँ त। त्यसमध्ये यो कमर्सियल म्याथमेटिक्सको पार्टमा कोर्स कन्टेन्ट के छ त भन्दाखेरि नम्बर वान म्याथमेटिक्स अफ फाइनान्स, त्यसमा 5 मार्क्सको क्वेसन सोध्छ, एउटा क्वेसन कम्प्रिहेन्सिभ क्वेसन र अर्को चाहिँ एउटा वा दुईवटा अब्जेक्टिभ क्वेसन गरेर 5 मार्क्सको क्वेसन त्यहाँबाट सोधिन्छ। च्याप्टर वान त्यो भयो। च्याप्टर टूमा प्रोग्रेसन्स, त्यसमा पनि 5 मार्क्सको क्वेसन सोध्छन् र त्यस अन्तर्गत एउटा कम्प्रिहेन्सिभ क्वेसन र वान अर टू एउटा वा दुईवटा चाहिँ अब्जेक्टिभ क्वेसन्स गरेर 5 मार्क्सको क्वेसन त्यहाँबाट सोधिन्छ। च्याप्टर थ्री पर्मिटेसन्स एन्ड कम्बिनेसन्स, त्यो पनि 5 मार्क्सको को आउँछ एक्जाममा, त्यसमा पनि एउटा कम्प्रिहेन्सिभ क्वेसन र वान अर टू अब्जेक्टिभ क्वेसन्स। च्याप्टर फोर बेसिक अर्थमेटिक एन्ड अल्जेब्रा, च्याप्टर फोर बेसिक अर्थमेटिक एन्ड अल्जेब्रा, त्यसबाट पनि 5 मार्क्स र यसबाट चाहिँ प्राय गरेर अब्जेक्टिभ क्वेसन मात्रै सोधिन्छ, 3 or 4 अब्जेक्टिभ क्वेसन्स, तिनवटा वा चारवटा अब्जेक्टिभ क्वेसन्स गरेर 5 मार्क्सको आउँछ। यसरी के भयो त भाइ बहिनीहरू भन्दा च्याप्टर वान, च्याप्टर टू, च्याप्टर थ्री, च्याप्टर फोर, चारवटा च्याप्टर, हरेक च्याप्टरबाट 5 मार्क्सको क्वेसन गर्दाखेरि 5 × 20 मार्क्स चाहिँ यो कमर्सियल म्याथमेटिक्स पार्टबाट, कमर्सियल म्याथमेटिक्स पार्टबाट र स्ट्याटिस्टिक्सबाट आउने 30 मार्क्सको क्वेसनको बारेमा स्ट्याटिस्टिक्स पढाउने सरले छुट्टै डिस्कसन गर्नुहुन्छ। अब कम्प्रिहेन्सिभ क्वेसन भनेको चाहिँ 3 or 4 मार्क्सको क्वेसनहरू हुन्छन्, थ्री मार्क्सको कम्प्रिहेन्सिभ क्वेसन तिनवटा क्वेसन, 3 मार्क्सको कम्प्रिहेन्सिभ क्वेसन तिनवटा, कुन कुनबाट त भन्दाखेरि च्याप्टर टू, च्याप्टर वान, च्याप्टर टू र च्याप्टर थ्रीबाट, यो चाहिँ 3 or 4 मार्क्सको कम्प्रिहेन्सिभ क्वेसन तिनवटा, च्याप्टर टू, च्याप्टर थ्री, च्याप्टर फोरबाट, अनि 4 मार्क्सको कम्प्रिहेन्सिभ क्वेसन एउटा, यो चाहिँ कुन च्याप्टरबाट भन्ने कुरा अब हुँदैन, यो च्याप्टर थ्री वान टू थ्री मध्येबाट एउटाबाटै सोधै हुन्छ। अब अब्जेक्टिभ क्वेसन चाहिँ 1 or 2 मार्क्सको अब्जेक्टिभ क्वेसन सोधिन्छ, त्यसमा हामीले चारवटा अप्सन दिएको हुन्छ र चारवटा अप्सनमा एबिसिडी मध्ये कुन अप्सन ठिक हो भन्ने कुरा हामीले त्यो क्वेसन पढेर, दिएको क्वेसन पढेर त्यसमा अलिकति हामी
क्याल्कुलेसन गर्छौँ त्यो रफ क्याल्कुलेसन हुन्छ, त्यो भनेको सबमिसन गर्नु नपर्ने क्याल पार्ट हामीले रफ गर्छौँ र त्यो रफ गरेको आधारमा हामीले एन्सर थाहा पाउँछौँ र त्यो एन्सरको आधारमा अप्सन ए बी सी डी चारवटा अप्सनमध्ये कुन अप्सन ठिक हो त्यसको आधारमा हामीले त्यहाँ टिक लाउँछौँ। यो पछि हामीले इन्टर्नल एक्जामहरू गर्दाखेरि त्यसको तरिकाहरू हामी थाहा पाउँछौँ, त्यसमा टिक लाउने हो कि त्यसमा मार्क गर्ने हो भन्ने कुराहरू हामी त्यो इन्टर्नल एक्जामबाट भाइ बहिनीहरूलाई त्यो अवगत गराउँछौँ, त्यो प्र्याक्टिस त्यस बेला गरिन्छ। तर वान अर टू मार्क्सको अब्जेक्टिभ क्वेसन भनेको चाहिँ त्यो सर्ट एक वा एक दुई मिनटसम्ममा गर्न सकिने हुन्छन्, त्यो लामो क्वेसनहरू हुँदैन, तर त्यसको लागि पनि सामान्य एउटा रफ चाहिँ विद्यार्थीले गर्नुपर्ने हुन्छ। भने कम्प्रिहेन्सिभ क्वेसन भने कि त्यो सोलुसन देखाउनु पर्ने, पुरै सोलुसन देखाउनु पर्ने हुन्छ त्यसमा, र त्यसको चाहिँ प्रोसेस डिटेल प्रोसेसहरू गर्नुपर्ने हुन्छ। अब आज मैले भाइ बहिनीहरूलाई च्याप्टर टूको बारे च्याप्टर टूमा म जान्छु। च्याप्टर टू प्रोग्रेसन्स, मैले अघि भने एक्जाममा 5 मार्क्सको क्वेसन आउँछ, त्यसमा एउटा क्वेसन कम्प्रिहेन्सिभ क्वेसन कम्प्रिहेन्सिभ 3 or 4 मार्क्स, अनि एउटा अथवा दुईटा अब्जेक्टिभ क्वेसन्स अब्जेक्टिभ क्वेसन्स। अब भाइ बहिनीहरूले प्रोग्रेसन्स भन्ने च्याप्टर स्कुल लेभलदेखि नै पढ्दै आएको च्याप्टर हो, अर्थमेटिक प्रोग्रेसन, ज्योमेट्रिक प्रोग्रेसन, हार्मोनिक प्रोग्रेसन भनेर पढाए हो नि। सो यो विदेशी भाइ बहिनीलाई यो च्याप्टर त्यति गाह्रो छैन, युज टु छ। जस्तो एन्थम अफ अर्थमेटिक प्रोग्रेसन भन्यो भने फर्मुला के हो भन्यो भने विद्यार्थी भाइहरूलाई आसम्म थाहा छ, एन्थम अफ एपी टिएन इज इक्वल टु ए प्लस एन माइनस वान इन्टु डी, थाहा छैन त हो भने तिमीहरूले अलमोस्ट फर्मुलाहरू यसको जानेकै फर्मुलाहरू छन्। अब यसमा हामी केही टर्महरूको बारेमा बुझौँ, यसमा युज हुने टर्म सिक्वेन्स, सिरिज, प्रोग्रेसन्स। अब च्याप्टरको नाम पनि प्रोग्रेसन्स छ नि त, सिक्वेन्स, सेरिज, प्रोग्रेसन्स। अब सिक्वेन्स भनेको के हो भाइ बहिनी हो भन्दा कलेक्सन अफ नम्बर्स विथ सर्टेन म्याथमेटिकल रुल। नम्बरहरूलाई कलेक्सन गरियो र त्यहाँ चाहिँ सर्टेन म्याथमेटिकल रुल छ र त्यो म्याथमेटिकल रुलको आधारमा तिमीले चाहिँ नम्बरहरू प्रेडिक्ट गर्न सक्छौ, अनुमान गर्न सक्छौ भने त्यो सिक्वेन्स हुन्छ। त्यहाँनेरि केही न केही म्याथमेटिकल रुलको आधारमा नम्बरहरूलाई कलेक्सन गरिया हुन्छ। जस्तो 2, 10, 50 जस्तो हेरौँ त, यहाँनिर यो चारवटा नम्बर जुन हामीले लेख्यौँ त्यसको आधारमा यहाँ एउटा म्याथमेटिकल रुल छ, यहाँ कलेक्सन गरिएको नम्बरहरूमा एउटा सर्टेन म्याथमेटिकल रुल छ। त्यो रुल के हो त भाइ बहिनीहरू तिमीहरूले विचार गर्यौ? 2, 2 5 जा 10, 10 5 जा 50,
अब तिमी गेस गर त, व्हाट इज द नेक्स्ट नम्बर 250 into 5 हुन्छ. सो यहाँनिर के भयो त, कलेक्सन अफ नम्बर्स विथ सर्टेन म्याथमेटिकल रुल, द्याट्स वाइ इट इज सिक्वेन्स. यो एउटा सिक्वेन्स भयो. अब त्यही सिक्वेन्सलाई चाहिँ यो कमाको साटो प्लस वा माइनस, अहिले प्लसै भनौँ, प्लसले चाहिँ यदि टर्म्सहरूलाई सेपरेट गरियो भने त्यो चाहिँ सेरिज. कलेक्सन गर्दाखेरि नम्बरहरूलाई कमाले सेपरेट गरिया छ भने त्यो सिक्वेन्स हुन्छ, र नम्बरहरूलाई सेपरेट गर्दाखेरि प्लसले सेपरेट गरिया छ भने त्यो चाहिँ सेरिज हुन्छ. सो सिक्वेन्स र सेरिजको डेफिनेसन फरक केही होइन. कलेक्सन अफ नम्बर्स विथ सर्टेन म्याथमेटिकल रुल इज कल्ड सिक्वेन्स अर सेरिज. इफ द कलेक्टेड नम्बर्स आर सेपरेटेड बाई कमा, इट इज सिक्वेन्स. इफ सेपरेटेड बाई प्लस साइन, इट इज सेरिज. भने अब प्रोग्रेसन भनेको चाहिँ के हो त भाइ बहिनी हो भन्दा, प्रोग्रेसन भनेको सिक्वेन्स र सेरिज दुवैलाई बुझाउने एउटा कमन नेम हो. प्रोग्रेसन भनेपछि सिक्वेन्स र सेरिज दुवै परे, सिक्वेन्स एन्ड सेरिज दुवैलाई बुझाउने एउटा कमन वर्ड चाहिँ प्रोग्रेसन भयो. अब प्रोग्रेसन भनिसकेपछि त्यहाँनिर सिक्वेन्स पनि पर्यो, सेरिज पनि पर्यो. त्यस कारणले यहाँ हामी सिक्वेन्स र सेरिज भनेर चाहिँ पार्टिकुलर गरेर नछुट्याउने अवस्थामा चाहिँ हामी त्यसलाई प्रोग्रेसन भन्छौँ. सो प्रोग्रेसन भनेको के हो त भन्दा, तिनटै कुरा एउटै हो. सिक्वेन्स, सेरिज, प्रोग्रेसन भनेको एउटै कुरा हो. खालि प्रोग्रेसन भन्ने वर्डले चाहिँ सिक्वेन्स र सेरिज दुवैलाई कम्बाइन गरेर बुझाउँछ. अब सिक्वेन्स भन्यो भने त्यहाँनिर कमाले सेपरेट गरेको हुन्छ टर्म्सहरूलाई, सेरिजमा टर्म्सहरूलाई प्लसले सेपरेट गरिया हुन्छ, भने प्रोग्रेसनमा सिक्वेन्स र सेरिज दुवैलाई बुझाउने भएको हुनाले गरे पनि त्यसलाई हामी प्रोग्रेसन भनेर भन्छौँ. टाइप्स हामीले के पढ्नुपर्छ त भन्दा, प्रोग्रेसन्सका अर्थमेट्रिक प्रोग्रेसन, ज्योमेट्रिक प्रोग्रेसन र अर्थोजोमेट्रिक प्रोग्रेसन, एजिपी. यसरी हामीले चाहिँ यो च्याप्टरमा तिनवटा, ज्योमेट्रिक प्रोग्रेसन र अर्थोजोमेट्रिक प्रोग्रेसन, यसरी हामी तिनवटा प्रोग्रेसन पढ्छौँ. र अर्को प्रोग्रेसनको टाइप हुन्छ हार्मोनिक प्रोग्रेसन, तर यो चाहिँ हामी हाम्रो सिलेबसमा छैन, हामी यो हार्मोनिक चाहिँ पढ्दैनौँ, एचपी चाहिँ हामी पढ्दैनौँ. अब आजको क्लास हाम्रो अर्थमेटिक प्रोग्रेसनमा सीमित हुन्छ. अर्थमेटिक प्रोग्रेसनको बारेमा आज हामी फर्मुलाहरू पढ्छौँ. त्यो फर्मुलाको आधारमा भाइ बहिनीहरूले चाहिँ एक्सर्साइज का क्वेसनहरू गर्न कोसिस गर्ने है त. अर्थमेटिक प्रोग्रेसन यसलाई हामी सर्टकटमा एपी भन्छौँ. अब एपी लेखियो भने अर्थमेटिक प्रोग्रेसन भनेर हामी बुझौँ. अब अघि भनियो प्रोग्रेसन भन्ने बित्तिकै त्यहाँ नम्बरहरूको कलेक्सन हुन्छ विथ सर्टेन म्याथमेटिकल रुल, भने त्यो म्याथमेटिकल रुल चाहिँ कस्तो भयो भने चाहिँ त्यो अर्थमेटिक प्रोग्रेसन हुन्छ त. खास बुझ्नु भने त्यति नै हो. प्रोग्रेसन भन्ने वर्ड आयो भने के भयो त भन्दा, देयर इज सर्टेन म्याथमेटिकल रुल. त्यहाँ नम्बरहरू कलेक्सन गर्दा, वेन एभर वी कलेक्ट द नम्बर्स, देयर इज सर्टेन म्याथमेटिकल रुल. र त्यो रुल के भयो भने अर्थमेटिक हुन्छ, के भयो भने ज्योमेट्रिक हुन्छ, के भयो भने अर्थोजोमेट्रिक हुन्छ, यही कुरा बुझ्नुपर्नेछ. अर्थमेटिक प्रोग्रेसन हुनलाई चाहिँ कलेक्सन अफ नम्बर्समा इन्क्रिजेज अर डिक्रिजेज बाई कन्स्टेन्ट नम्बर हुन्छ. इफ द कलेक्टेड नम्बर्स आर इन्क्रिजेज अर डिक्रिजेज बाई कन्स्टेन्ट नम्बर, देन सच प्रोग्रेसन इज कल्ड अर्थमेटिक प्रोग्रेसन. जस्तो यसलाई हामी एक्जाम्पलबाट बुझौँ त भाइ बहिनीहरू. For example, 2, 5, 8, 11, 14 जस्तो मैले यहाँ केही नम्बरहरू लेखेँ. अब यहाँ नम्बरहरू कलेक्टेड भए, यहाँ मैले पाँचवटा नम्बर कलेक्सन गरेँ. अब भन्न सकिन्छ वाट कम्स आफ्टर 14, 14 पछाडि के आउँछ त भन्दाखेरि, अगाडिका पाँचवटा नम्बरलाई हेर्ने हो भने त्यहाँ एउटा म्याथमेटिकल रुल छ. त्यो रुल के हो त भन्दाखेरि, इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर 3.
इच नम्बर इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर थ्री, होइन त टू, टूबाट फाइभ भयो, थ्री इन्क्रिज भयो, फाइभबाट एट भयो, थ्री इन्क्रिज भयो, एटबाट इलेभेन, इलेभेनबाट फोर्टिन, यसरी इच नम्बर इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर थ्री. सो अर्थमेटिक प्रोग्रेसनमा के हुन्छ त भन्दा, कलेक्सन अफ नम्बर्स विथ सर्टेन म्याथमेटिकल रुल एन्ड द रुल इज इन्क्रिजेस अर डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर. इच टर्म इन्क्रिजेस अर डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर. सो वाट कम्स आफ्टर 14 भन्यो भने त्यसको उत्तर आयो भने भन्न सक्छन् 17 आउँछ. सो त्यो इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर थ्रीलाई हामी कमन डिफरेन्स भन्छौँ र त्यसलाई डीले डिनोट गरिन्छ र वी राइट हियर डी इज इक्वल टु थ्री. इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर थ्री द्याट इज कल कमन डिफरेन्स इज इक्वल टु थ्री. अब अर्को एक्जाम्पल हेरौँ त, डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर 195, 90, 85. अरू पनि नम्बरहरू लेख्न सकिन्छ. अब वाट कम्स आफ्टर 85, वाट इज द एन्सर, वाट कम्स आफ्टर 85 को एन्सर के हो भन्दाखेरि, अब पक्कै पनि 85 पछाडि 80 आउँछ, किनकि यहाँ जुन चारवटा नम्बरहरूलाई हेरियो भने त्यहाँ डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर 5 छ नि त, डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर 5. सो वाट कम्स आफ्टर 85 को एन्सर हुन्छ 80. 80 पछाडि के आउँछ 75, 75 पछाडि के आउँछ 70. यसरी हामी सहजै अब आउने नम्बरहरू गेस गर्न सक्छौँ, किनकि त्यहाँ एउटा म्याथमेटिकल रुल छ. प्रोग्रेसन भन्ने बित्तिकै त्यहाँनेरि सर्टेन म्याथमेटिकल रुल हुन्छ नै, र त्यो म्याथमेटिकल रुलमा चाहिँ इन्क्रिजेस अर डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर भयो भने चाहिँ त्यो अर्थमेटिक प्रोग्रेसन हुन्छ. अर्थमेटिक प्रोग्रेसन हुनलाई चाहिँ इन्क्रिजेस अर डिक्रिजेस बाई, इन्क्रिजेस अर डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर हुनु पर्यो. सो यो एक्जाम्पलमा डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर 5, र त्यो डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर 5 बुझाउनको लागि चाहिँ वी राइट डी इज इक्वल टु माइनस 5. जब डीको भेल्यु नेगेटिभ हुन्छ त्यो चाहिँ डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर भन्ने बुझिन्छ. वेन डी इज पोजिटिभ सिक प्रोग्रेसन इज इन्क्रिजेस, वेन कमन डिफरेन्स डी इज नेगेटिभ सिक्वेन्स अथवा प्रोग्रेसन इज डिक्रिजेस. इन्क्रिज र डिक्रिज हुने भन्ने कुरा डिपेन्ड्स अपन द भेल्यु अफ डी. वेन डी इज पोजिटिभ सिक्वेन्स अर्थमेटिक प्रोग्रेसन इज इन्क्रिजेस, वेन डी इज नेगेटिभ अर्थमेटिक प्रोग्रेसन इज डिक्रिजेस. सो यो दोस्रो एक्जाम्पलमा डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर 5 हो. सो यो दुईवटा एक्जाम्पलले हामी अर्थमेटिक प्रोग्रेसन बुझ्छौँ भाइ बहिनीहरू. पहिलो एक्जाम्पलमा सिक्वेन्स अफ नम्बर्स इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 3 छ. दोस्रो एक्जाम्पलमा सिक्वेन्स अफ नम्बर्स डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर 5 छ. सो दिस टू आर द एक्जाम्पल अफ अर्थमेटिक प्रोग्रेसन. अब यो टर्म्सको बिचमा यदि हामीले प्लस युज गऱ्यौँ भने पनि त्यो अर्थमेटिक प्रोग्रेसनै हुन्छ, किनकि कमाले डिनोट गर्यो भने त्यो सिक्वेन्स हुन जान्छ, प्लस अथवा माइनसले चाहिँ त्यो टर्म्सहरूलाई सेपरेट गरियो भने त्यो चाहिँ सेरिज हुन जान्छ. तर मैले अघि भने सिक्वेन्स र सेरिज दुवैलाई बुझाउने एउटा कमन वर्ड हो प्रोग्रेसन, र त्यसमा अर्थमेटिक प्रोग्रेसन हुनलाई चाहिँ इन्क्रिजेस अर डिक्रिजेस बाई कन्स्टेन्ट नम्बर हुनु पर्यो. यसरी यो दुईवटा एक्जाम्पलबाट अर्थमेटिक प्रोग्रेसनको हामीले एक्जाम्पल बुझ्यौँ. अब हामी अर्थमेटिक प्रोग्रेसन चिन्न सक्छौँ है त यति भए. वाइ इट इज अर्थमेटिक प्रोग्रेसन, भनौँ त भाइ बहिनी, यो किन अर्थमेटिक प्रोग्रेसन हो, किनकि यहाँ पनि के छ, इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 7 छ. इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 7, 10, 10 प्लस 7, 17, 17 प्लस 7, 24, 24 प्लस 7, 31. अब 31 पछाडि कुन नम्बर आउँछ, वाट कम्स द नेक्स्ट नम्बर आफ्टर 31 भन्दाखेरि पक्कै पनि 31 प्लस 7, 38 आउँछ, किनकि इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 7 छ. सो यहाँनेरि इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 7 छ. सो वी राइट डी इज 7, डी इज 7, डी इज पोजिटिभ. डी पोजिटिभ हुनु भनेको के हो त, इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 7 भयो, सिक्वेन्स चाहिँ अथवा प्रोग्रेसन चाहिँ इन्क्रिजेस भयो भन्ने बुझिन्छ. यो एक्जाम्पलहरू हामीले हेऱ्यौँ. अब हामी अर्थमेटिक प्रोग्रेसनमा चाहिने फर्मुलाहरूको बारेमा अब हामी डिस्कसन गर्छौँ है त. अर्थमेटिक प्रोग्रेसनमा हामीलाई के फर्मुला आवश्यक पर्छ त,
फर्स्ट फॉर्मूला nth टर्म, nth टर्म ऑफ एन अर्थमेटिक प्रोग्रेशन। हरेक फॉर्मूला को नोटेशन यूज गरिन्छ, सो नोटेशन लाई ख्याल गर। nth टर्म ऑफ अर्थमेटिक प्रोग्रेशन इज डिनोटेड बाई tn, nth टर्म लाई tn ले डिनोट गरिन्छ। यसको फॉर्मूला हुन्छ a प्लस n माइनस 1 इंटू डी, ए प्लस एन माइनस वन इंटू डी। अब व्हाट इज द मिनिंग अफ ए, सब को यूजुअल मिनिंग हुन्छ नोटेशन भन्ने बित्तिकै त्यहाँ त्यसको मिनिंग हुन्छ ए इज द फर्स्ट टर्म, ए इज द फर्स्ट टर्म, प्रोग्रेशन को फर्स्ट टर्म। जस्तो यो दुईटा एक्जाम्पलमा, माथिका एक्जाम्पलमा हामी हेरौँ त भाइ, उनीहरू टू इज फर्स्ट टर्म, हन्ड्रेड इज फर्स्ट टर्म, टेन इज फर्स्ट टर्म, सो दिज आर ए, यी के हुन् त ए हुन्, फर्स्ट टर्म, ए फर्स्ट टर्म। अब फर्स्ट टर्मलाई हामी टी वान पनि लेख्न सकिन्छ, कोही कोही बेला हामी टी वान पनि प्रयोग गर्छौँ, ए पनि प्रयोग गर्छौँ, ए इज द फर्स्ट टर्म, त्यसलाई हामी टी वान पनि लेख्न सक्छौँ। डी स्ट्यान्ड्स फर कमन डिफरेन्स, कमन डिफरेन्स। अब कमन डिफरेन्स भनेको चाहिँ के हो त भन्दाखेरि, अघि मैले जुन तिनवटा एक्जाम्पल दिएको थिएँ त्यहाँ इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर, जस्तो यो एक्जाम्पलमा डी इज इक्वल टु थ्री, किनकि पहिलो एक्जाम्पलमा इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर थ्री भएको छ नम्बरहरूमा, दोस्रो एक्जाम्पलमा डिक्रिजेज बाई कन्स्टेन्ट नम्बर फाइभ भएको छन्, तेस्रो एक्जाम्पलमा इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर सेभेन भएको छन्। यसरी इन्क्रिजेज र डिक्रिजेज बाई कन्स्टेन्ट नम्बर भयो भने अर्थमेटिक प्रोग्रेसन हुन्छ, र त्यो इन्क्रिज कतिले भएको छ अथवा डिक्रिज कतिले भएको छ हो त्यही नम्बर चाहिँ कमन डिफरेन्स हो। र कमन डिफरेन्स निकाल्नु पऱ्यो भने सामान्यतया विद्यार्थी भाइ बहिनीहरूले सेकेन्ड टर्मबाट फर्स्ट टर्मलाई सब्ट्र्याक्ट गरेर निकालिन्छ, टी टू माइनस टी वान, अथवा प्रिसिडिङ टर्म माइनस सक्सेसिभ टर्म पनि भनिन्छ। अब यसलाई टी टू माइनस टी वान, सेकेन्ड टर्म माइनस फर्स्ट टर्मबाट हामी कमन डिफरेन्स निकाल्छौँ। यो भयो डी। अब अर्को नोटेसन छ एन, एनले के बुझाउँछ त भन्दा एनले नम्बर अफ टर्म्स बुझाउँछ, एन स्ट्यान्ड्स फर नम्बर अफ टर्म्स अफ एन अर्थमेटिक प्रोग्रेसन, एन स्ट्यान्ड्स फर नम्बर अफ टर्म्स। यसरी एन टर्म टिएन इज इक्वल टु ए प्लस एन माइनस वान इन्टु डी भन्ने फर्मुला भयो। अब यो फर्मुला कसरी बनियो भन्ने कुरा म अलिकति यहाँ भाइ बहिनीहरूलाई बुझाउँ। जस्तो T1 is first term, which is A. T2 is second term, increases by constant number D, that is A plus D, that is A plus D. Third term, T3, increases by constant number D. भनेपछि अब के भयो त भाइ बहिनीहरू भन्दाखेरि A plus 2D भयो, किनकि अझै D इन्क्रिज भयो। T4 इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर D भनेपछि A प्लस 3D भयो। हेरौँ त T1 इज इक्वल टु A, T2 इज इक्वल टु A प्लस D, T3 इज इक्वल टु A प्लस 2D, T4 इज इक्वल टु A प्लस 3D। यो चारवटा मैले टर्म लेखेँ, यहाँ इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर D मैले युज गरेँ। अब यसरी नै अब हुँदै जाने हो भने, जस्तो अब T10 भयो भने के हुन्छ गेस गरौँ त, यहाँ फोर हुँदाखेरि यहाँ थ्री छ भने यहाँ टेन हुँदाखेरि यहाँ नाइन हुन्छ, सो ए प्लस नाइन डी हुन्छ, ए प्लस नाइन डी हुन्छ। अब टिएनको लागि भयो भने के हुन्छ त भन्दाखेरि, ए प्लस टेन हुँदाखेरि यहाँ नाइन भएको छ भनेपछि त्यहाँ यहाँ यहाँनिर एन भयो भने चाहिँ उतापट्टि के हुन्छ त एन माइनस यहाँ ए भयो, ए प्लस एन माइनस वान इन्टु डी। यसरी हामीले टी वान इज इक्वल टु ए, टी टू इज इक्वल टु ए प्लस डी, टी थ्री इज इक्वल टु ए प्लस टू डी, T4 is equal to A plus 3D and so on
T10 is equal to A plus 9D. A niyam anusar Tn is equal to A plus N minus 1 into D. जस्तो यहाँ 10 हुँदाखेरि यहाँ के छ त 9 छ 10 हुँदा 9 छ भने n हुँदा के हुने भो n minus 1 हुने भो यसरी tn को फर्मुला a plus n minus 1 into d हुन गयो अब हामी एउटा एक्जामपल लिएर यो फर्मुलालाई अझ डिटेलमा बुझौं जस्तै एउटा अर्थमेटिक प्रोग्रेसन लिऊ 2 5, 8, 11, .. to 50 terms. We say to how many terms? To 50 terms. To 50 terms. अब इसको T50 को थियो. What is the 50th term? Let us find its 50th term. Let us find its 11th term. Let us find its nth term. So, you think the term value I mean, you can't have any arithmetic progression. So, 2, 5, 8, 11, to 50 terms. So, yeah, I will think the question got name for you. 50th term, kati unsa, 11th term, kati unsa, nth term, kati unsa. अब त्यो प्रोग्रेसन जुन थियो अर्थमेटिक प्रोग्रेसन त्यसमा ए इज द फर्स्ट टर्म कति छ 2 छ 2 इज द फर्स्ट टर्म 2 इज द फर्स्ट टर्म कॉमन डिफरेंस इन्क्रीजेस बाइ कन्स्टन्ट नम्बर 3 छ 2 5 11 2 5 8 11 भनिसकेपछि त्यो चारवटा टर्मलाई पढ्नेबित्तिकै इन्क्रीजेस बाइ कन्स्टन्ट नम्बर 3 भन्ने बुझियो सो कॉमन डिफरेंस 3 छ अब हामीलाई T50 निकाल्नु पर्यो फर T50, n is equal to 50. T50 निकालनु पर्यो भने n is equal to 50 हुन्छ. T11 निकालनु पर्यो भने n is equal to 11 हुन्छ. त्यो विधिले बुझ्नु पर्यो. अब now Tn को फर्मुला हामीले अघि लेख्यौं a plus n minus 1 into d. यो भयो Tn को फर्मुला, n टर्म को फर्मुला. अब हामीले के गर्छौं त भन्दाखेरि therefore T50 को फर्मुला अब बनाउँछौं कसरी बनाउने बनाउँछौं त T50 को फर्मुला भन्दा हामीले n इज रिप्लेस बाइ 50 n को ठाउँमा हामीले 50 राखेर हेरौं त a plus 50 minus 1 into d when we replace n by 50 when we replace n by 50 n लाई हामीले यहाँ 50 ले रिप्लेस गर्यौं भने अब यो T50 को फर्मुला हुन जान्छ अब T50 को फर्मुला a plus 50 minus 1d भयो अब हामी भ्यालु राखौं त a इज द फर्स्ट टर्म 2 छ 50 minus 1 49 भयो into कॉमन डिफरेंस भनेको इन्क्रीजेस बाइ कन्स्टन्ट नम्बर 3 छ सो d इज इक्वल टु 3 छ सो e इज इक्वल टु 2 plus 147 is equal to 149. So 50th term is 149. अब second T11 निकालनु छ भाइ बहिनीहरु यसको T11 अब T11 को फर्मुला के हुन्छ त भन्दा a plus 11 minus 1 into d. 11 minus 1 like directly a minus 10d. 11 minus 1 like here on you can directly write a plus 10d is equal to our a d. I'm a thasa a 2 sir. 11 minus 1 10 into 3. So is equal to 32 I is equal to 32. Our तेस्रो छ tn निकाल्ने अब यो चाहिँ विद्यार्थी भाइहरु ट्राई गर त tn कति हुन्छ a plus n minus 1 into dtn को फर्मुला अब यसमा चाहिँ अब n को ठाउँमा चाहिँ अब n नै हुन जान्छ किन tn भनिसकेपछि
एनलाई कुनै पनि नम्बरले अब रिप्लेस गर्न मिलेन. सो टिएनको फर्मुलामा एन माइनस वान डी जुन एनको एनै रहन्छ, खालि ए र डीको मात्रै हामीले त्यहाँ भेल्यु राख्छौँ, एन चाहिँ एनै हुन्छ. सो ए भनेको टू छ प्लस अब यहाँ एन माइनस वान टाइम्स डी भनेको थ्री छ. विद्यार्थी भाइहरूले पनि निकालिसक्यो होला, टू प्लस थ्री एन माइनस थ्री सो इज इक्वल टू थ्री एन माइनस वान. यो चाहिँ एन्थ टर्मको भ्याल्यु भयो. यसरी हामीले एन्थ टर्मको फर्मुला लगाएर हामीले टी फिफ्टी, टी इलेभेन र टिएन निकाल्यौँ. यो फर्मुला नम्बर वान विद्यार्थी भाइहरूले बुझ्यौ होला. अब हामी लागौँ सेकेन्ड फर्मुलातिर. फर्मुला नम्बर टू, फर्मुला नम्बर टू नम्बर अफ टर्म्स निकाल्नु पर्यो. एन इज इक्वल टू भने हामी डाइरेक्ट एउटा फर्मुला याद गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ. नम्बर अफ टर्म्स चाहियो भने लास्ट टर्म माइनस फर्स्ट टर्म अपन कमन डिफरेन्स एल माइनस ए अपन डी प्लस वान. हामीले यो फर्मुला सम्झ्यौँ भने नम्बर अफ टर्म्स निकाल्न हामीलाई सजिलो हुन्छ. एल माइनस ए अपन डी प्लस वान, यहाँ एउटा नयाँ एल भन्ने नोटेसन युज भयो. एल स्टेन्स फर लास्ट टर्म, लास्ट टर्म, लास्ट टर्म माइनस फर्स्ट टर्म अपन कमन डिफरेन्स प्लस वान. अब यो फर्मुला कसरी आयो त एकपल्ट हेरौँ त भाइ बहिनीहरू, यो फर्मुला कसरी बन्यो है त. जस्तो हामीले फर्मुला नम्बर वानमा टिएन इज इक्वल टू ए प्लस एन माइनस वान इन्टु डी टिएनको फर्मुला भयो. यही फर्मुलाबाट हामीले चाहिँ यहाँनिर यो एनको भेल्यु निकाले हो. यो यो एनको भेल्यु, यो जुन एन छ यो एनको भेल्यु निकाल्नु त यहाँबाट दुई तिन स्टेप तिमी सिम्प्लिफाई गर्न सक्छौ. त्यहाँबाट एनको भेल्यु के आउँछ त हेर त, टिएन माइनस ए इज इक्वल टु एन माइनस वान इन्टु डी अर टिएन माइनस ए अपन डी इज इक्वल टु एन माइनस वान अर यहाँबाट एन के भयो त टिएन माइनस ए अपन डी प्लस वान. यसरी यही फर्मुला नम्बर वानलाई नै सिम्प्लिफाई गरेर एन निकालेको रहेछ. अब आवश्यक एनको भेल्यु आवश्यक पऱ्यो भने यो सबै स्टेप देखाइरहनु भन्दा सिधै एनको फर्मुला याद गरियो भने यो दुई तिन स्टेप तिमी त्यो त्यो लाग्ने समय तिमी बचाउँछौ. अब यस्तो समय बचाउने कुरा किन यहाँ गरियो भन्दाखेरि अब्जेक्टिभ क्वेसनहरूमा त हामीलाई थोरै समय पाउँछौँ अब्जेक्टिभ क्वेसनको सल्भ गर्न. सो यस्ता सर्टकट फर्मुलाहरू याद गरियो भने हामीले त्यो प्रोसेसमा गइरहनु पर्दैन र हामीलाई समयको बचत हुन्छ. सो यो टिएनको यो प्रोसेसबाट एन निकाल्ने जुन समय हो त्योभन्दा त तिमीले एनको भेल्यु यसरी याद गरिदेऊ. अब यहाँ जुन टिएन छ टिएनलाई हामी एलले पनि डिनोट गर्न सक्छौँ. टिएन स्ट्यान्ड्स फर एन टर्म, एल स्ट्यान्ड्स फर लास्ट टर्म र टिएनको ठाउँमा हामी एल प्रयोग गर्न सक्छौँ. एल माइनस ए अपन डी प्लस वान. यसरी नम्बर अफ टर्म्स निकाल्ने फर्मुला यो भयो भयो भने मैले यहाँ अघि लेखिदिइसकेको छु. नम्बर अफ टर्म्स निकाल्नु पऱ्यो भने हामी कुन फर्मुला युज गर्ने भयौँ त भन्दाखेरि नम्बर अफ टर्म्स डिनोटेड बाई एन इज इक्वल टु एल माइनस ए अपन डी प्लस वान अथवा यसलाई लास्ट टर्म माइनस फर्स्ट टर्म, लास्ट टर्म माइनस फर्स्ट टर्म अपन कमन डिफरेन्स प्लस वान गऱ्यो भने त्यो गिभन अर्थमेटिक प्रोग्रेसनको नम्बर अफ टर्म्स थाहा हुन्छ. अब यो फर्मुला लाएर हामी एउटा एक्जाम्पल फेरि हेरौँ है त. फर एक्जाम्पल एउटा अर्थमेटिक प्रोग्रेसन लिउँ, टु फाइभ एट इलेभेन डड 152. यो अर्थमेटिक प्रोग्रेसन छ. यसका सुरुका चारवटा टर्म हेऱ्यौँ भने हामीले इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर थ्री पायौँ. इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर थ्री, द्याट्स वाइ फ्रम द फर्स्ट फोर नम्बर्स, फ्रम द फर्स्ट फोर नम्बर्स वी क्यान से इट इज एन अर्थमेटिक प्रोग्रेसन. र यो अर्थमेटिक प्रोग्रेसनको चाहिँ लास्टको टर्म, लास्ट टर्म चाहिँ कति छ त 152 छ भने अब हामी भन्न सक्छौँ देयर आर हाउ मेनी टर्म्स, नम्बर अफ टर्म्स इज इक्वल टु वाट, नम्बर अफ टर्म्स इज इक्वल टु वाट, देयर आर हाउ मेनी टर्म्स. अब बिचमा डट डट छ, काउन्ट गर्न सकिएन.
सुरुका चारवटा टर्म डट डट गरेर अनि लास्टमा एउटा 152 भन्ने नम्बर छ भने देयर आर हाउ मेनी टर्म्स भन्ने कुरा त हामीलाई काउन्ट गर्न गाह्रो हो भने यो फर्मुलाको हेल्पले अब हामी सजिलैसँग इन द गिवन एपी देयर आर हाउ मेनी टर्म्स वी क्यान फाइन्ड द नम्बर अफ टर्म्स. अब नम्बर अफ टर्म्स निकालौँ है त. अब नम्बर अफ टर्म्सलाई हामीलाई के चाहिन्छ त नम्बर टर्म्स निकाल्नलाई, त्यो फर्मुला हेर हामीलाई फर्स्ट टर्म चाहिन्छ, लास्ट टर्म चाहिन्छ, कमन डिफरेन्स चाहिन्छ होइन त. अब यसको फर्स्ट टर्म कति छ त, फर्स्ट टर्म ए इज द फर्स्ट टर्म गिवन अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्म कति छ, फर्स्ट टर्म इज टू, फर्स्ट टर्म इज टू. अब अर्को चाहियो लास्ट टर्म, लास्ट टर्म कति छ त, लास्ट टर्म मिन्स लास्ट टर्म भएको टर्म, दिस इज द लास्ट टर्म एल, यसलाई एलले डिनोट गरियो अहिले, 152 इज द लास्ट टर्म. अब अर्को के चाहियो त भाइ बहिनीहरू, कमन डिफरेन्स. अब कमन डिफरेन्स निकाल्नु पऱ्यो भने इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 3 छ, चारवटा सुरुका चारवटा टर्म हेर्ने बित्तिकै यु क्यान गेस कमन डिफरेन्स इज 3, किनकि अर्थमेटिक प्रोग्रेसनमा इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 3 भइरहेको छ. सो कमन डिफरेन्स इज 3, कमन डिफरेन्स इज 3. होइन म T2 माइनस T1 गरेर हेर्छु भन्यो भने पनि ठिकै छ, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, सेकेन्ड टर्म 5, फर्स्ट टर्म 2, 5 माइनस 2 3, यसरी 3 लेखे पनि भयो, अथवा इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 3 भनेर देखिसकेपछि यो T2 माइनस T1 गरेर आवश्यक छैन, D इज इक्वल टु 3 तिमीले बुझ्यौ. अब हामी देयरफोर नम्बर अफ टर्म्सको फर्मुला के हो त, अब हामीले फर्मुला अघि लेख्यौँ, एल माइनस ए अपन डी प्लस 1. सो एल माइनस ए अपन डी प्लस 1, वी युज दिस फर्मुला वेन वी निड नम्बर अफ टर्म्स. अब यो भेल्यु राखेर क्यालकुलेसन गरौँ त, लास्ट टर्म इज 152 माइनस फर्स्ट टर्म इज 2 अपन कमन डिफरेन्स 3 छ अनि प्लस 1, सो इज इक्वल टु 150 अपन 3, 50 भयो, 50 प्लस 1 सो इज इक्वल टु कति आयो त, 51 आयो होइन त, 51 आयो. सो देयर आर 51 टर्म्स. सो देयर आर हाउ मेनी टर्म्स, 51 टर्म्स, त्यहाँ 51 टर्म्स छन्. र जुन लास्टको टर्म 152 हो, अब त्यो कतिऔँ टर्म हो त, 152 जुन लास्टमा छ द्याट इज द 51st टर्म, एन्ड फिफ्टी फर्स्ट टर्म डिनोटेड बाई T51 इज इक्वल टु 152. र अन्तिमको टर्म देयर आर 51 टर्म्स भनेपछि अब यो जुन लास्ट टर्म हो त्यो चाहिँ 51st टर्म हो, र 51st टर्म द्याट इज डिनोटेड बाई T51 द भेल्यु इज 152. यो जुन टर्म हो अहिले अघि हामीले यहाँ लास्ट टर्म बनाएको थियौँ, अब अहिले हामीलाई थाहा भयो कि यो टर्म त 51st टर्म रहेछ, मतलब T51 रहेछ यो टर्म. अघि एल भनिएको थियो लास्ट टर्म भनेर, अब यसको एन थाहा भएको हुनाले अब यो लास्ट टर्म चाहिँ 51st टर्म रहेछ. सो अब त्यसलाई हामी T51 इज इक्वल टु 152 भनेर पनि भन्छौँ. यसरी हामीले यो फर्मुला लगाएर हामीले के गर्यौँ त, नम्बर अफ टर्म्स निकाल्न जान्यौँ. अब हामीले नम्बर अफ टर्म्सको फर्मुला एकल फेरि दोहोऱ्याउँ त भाइ बहिनीहरू, के हो नम्बर अफ टर्म्स एन इज इक्वल टु कति हुन्छ भन त, नम्बर अफ टर्म्स एन इज इक्वल टु एल माइनस ए अपन डी प्लस 1, एल माइनस ए अपन डी प्लस 1. ओके, यहाँ सबैले अघि 51 हुँदा एन्सर धेरैजनाले भनिसकेको रहेछ, धन्यवाद, तिमीहरूले पनि बुझ्दै रहेछौ. अब हामी लागौँ फर्मुला नम्बर 3 तिर, कमन डिफरेन्स. अब भाइ बहिनीलाई लाग्ला कमन डिफरेन्स त जानेकै कुरा हो नि, T2 माइनस T1 कमन डिफरेन्स लगाएर त हामीले कति दुई तिनवटा हिसाब गरिसक्यौँ. अब यहाँ आएर फेरि कमन डिफरेन्सको कुरा किन गर्यो सरले भन्दाखेरि, अलिकति कमन डिफरेन्सलाई अलिकति ब्रोड सेन्समा हामी बुझ्छौँ. कमन डिफरेन्स डी इज इक्वल टु T2 माइनस T1, यो अघि हामीले युज गरिरहेको फर्मुला हो. अब अलिकति यसरी सोचौँ त भाइ बहिनीहरू, कमन डिफरेन्सलाई T2 माइनस T1 ठिक छ, यसलाई चाहिँ T2 माइनस T1को डिनोमिनेटरमा केही छ भनेर बुझौँ त, पक्कै 1 छ, डिनोमिनेटरमा 1 छ, T2 माइनस T1को अपनमा के छ, 1 छ, र त्यो 1 छ भन्ने कुरा 1 त छ, त्यो 1लाई अब हामी यसरी बुझौँ त भाइ बहिनीहरू, 2 माइनस 1, हेर त
डिनोमिनेटर वान छ तर वान कसरी भयो टु माइनस वान माथिको टी टू माइनस टी वान अनि तल टु माइनस वान यो कुरा विचार गर त यो टू यो वान यसरी सब्ट्याक्ट गर्ने टी टू माइनस टी वान अपन टू माइनस वान त्यो जुन न्युमेरेटरमा जुन टर्मको सफिक्स छ टी टूको टू र टी वानको वान त्यही टू माइनस वान टू र वानलाई सब्ट्याक्ट गरिदिने डिनोमिनेटरमा टू माइनस वान त्यसो हो भने अब यसो गरौँ नि त कमन डिफरेन्सको फर्मुला टी ट्वेन्टी माइनस टी फाइभ अपन ल अब भन त कमन डिफरेन्सको फर्मुला के पनि हुनसक्छ टी ट्वेन्टी माइनस टी फाइभ मैले यहाँ सिकाएको आधारमा तिमी भन त टी ट्वेन्टी माइनस टी फाइभ अब के हुन्छ त यहाँ भन्दा मैले सिकाएको अनुसार यहाँ ट्वेन्टी माइनस फाइभ यु क्यान अल्सो युज दिस एज कमन डिफरेन्स टी टू माइनस टी वानले जति भेल्यु दिन्छ टी ट्वेन्टी माइनस टी फाइभ अपन ट्वेन्टी माइनस फाइभले पनि सेम त्यही नै भेल्यु दिन्छ कमन डिफरेन्स नै दिन्छ हेर है भाइ बहिनीहरू अब त्यसो भए यसो पनि गर्न सकियो वी क्यान अल्सो युज जस्तो टिपी माइनस टिक्यू अपन पी माइनस क्यू नियमलाई मात्रै बुझ त अब यो पनि कमन डिफरेन्स यसले पनि कमन डिफरेन्स नै दिन्छ इट अल्सो गिभ्स कमन डिफरेन्स टिपी माइनस टिक्यू अपन पी माइनस क्यू किनकि टिपीको पी र टिक्यूको क्यूलाई डिनोमिनेटर सब्स्ट्याक्ट गरिदेऊ टिपी माइनस टिक्यू अपन पी माइनस क्यू यु क्यान अल्सो युज टिएन माइनस टी वान अपन एन माइनस वान ल कमन डिफरेन्सको लागि हेर त भाइ बहिनीहरू फर्मुला अब हामी कमन डिफरेन्स भनेको टी टू माइनस टी वान हो भनेर मात्रै नबस्ने अब कमन डिफरेन्सको एकदम ब्रोड सेन्समा कमन डिफरेन्सको फर्मुला बुझ्ने कमन डिफरेन्स भनेको कुनै पनि दुईवटा टर्मको हेल्पबाट निकाल्न सकिन्छ टी वान र टी टू लगातारका दुईवटा टर्म नै चाहिन्छ भन्ने छैन टी टू र टी वान भनेको त लगातार आउने दुईवटा टर्म हुन् यसरी लगातार आइरहनु पर्दैन दुईवटा टर्म जुनसुकै दुईवटा टर्म दिएको छ भने पनि हामी यो फर्मुला लगायौँ भने जुनसुकै दुईवटा टर्म दिएको छ भने पनि हामी कमन डिफरेन्स निकाल्न सकिन्छ जस्तो यो एक्जाम्प यो फर्मुलामा हामीले ट्वेन्टिएथ टर्म माइनस फिफ्थ टर्म ट्वेन्टिएथ टर्म टी ट्वेन्टी माइनस टी फाइभ ट्वेन्टिएथ टर्म माइनस फिफ्थ टर्म अपनमा खालि अपनमा बुझ्नु पऱ्यो यो सफिक्सलाई ल्याएर सब्स्ट्याक्ट गरिदिने ट्वेन्टी माइनस फाइभ अब यो चाहिँ जनरल टर्म हो किनकि टिपी माइनस टिक्यू भनेको जनरल टर्म हुन् टिपी माइनस टिक्यू अपन टिपीको पीलाई ल्याउने टिक्यूको क्यूलाई ल्याएर डिनोमिनेटर पी माइनस क्यू गर्ने टिपी माइनस टिक्यू अपन पी माइनस क्यू यो पनि के नै हो कमन डिफरेन्स नै हो अब यहाँनिर टिएन माइनस टी वान अपन एन माइनस वान गऱ्यो भने पनि यसले पनि के नै दिन्छ त कमन डिफरेन्स नै दिन्छ यो फर्मुला मैले तिमीहरूलाई किन बुझाएँ भन्दाखेरि नत्र भने त हामी जहिले पनि फर्स्ट टर्म र सेकेन्ड टर्मको आधारबाट अथवा लगातार आउने दुईवटा टर्मको आधारबाट मात्रै कमन डिफरेन्स निकाल्न सकिन्छ भनेर बुझ्ने हो भने त यस्तो छलाङ मार्न सकिँदैन हेर अब हामीले यो फर्मुलाबाट के बुझ्नु पऱ्यो कुनै पनि दुईवटा टर्म दिएको छ जुनसुकै दुईवटा टर्म दियोस् त्यो दुईवटा टर्मलाई हामीले यो फर्ममा यदि लेख्यौँ भने कमन डिफरेन्स निकाल्न सकिन्छ बुझ्यौ त बुझ्यौ भने त भाइ बहिनी हो ल एउटा एक्जाम्पल हामी हेरौँ है त यो फर्मुला लाएर जस्तो एउटा अर्थमेटिक प्रोग्रेसन लिउँ फाइभ नाइन थर्टिन सेभेन्टिन ट्वेन्टी वान ट्वेन्टी फाइभ ट्वेन्टी नाइन ल यो अर्थमेटिक प्रोग्रेसन हामी लिएर हेरौँ हेर त भाइ बहिनीहरू यो अर्थमेटिक प्रोग्रेसन अब यहाँ कमन डिफरेन्स कति छ भन्ने कुरा टी टू माइनस टी वानबाट हेरौँ नाइन माइनस फाइभ कति छ त फोर छ कमन डिफरेन्स फोर छ भन्ने कुरा त हामीलाई ओपन सेक्रेटरी त प्रष्टै छ तर हामी यहाँनिर अब हेरौँ न यसरी लगाएर हेरौँ त जस्तो टी सिक्स माइनस टी टू अपन सिक्स माइनस टू गरेर हेरौँ त भाइ बहिनीहरू कमन डिफरेन्स ल अब यो फर्मुला लगाएर हेरौँ टी सिक्सको भ्याल्यु कति छ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म सिक्स टर्म इज ट्वेन्टी फाइभ टी सिक्स इज ट्वेन्टी फाइभ हेर त टी सिक्स काउन्ट गरेर त फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म गर्दै काउन्ट गऱ्यो भने ट्वेन्टी फाइभ इज द सिक्स टर्म फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड फोर्थ फिफ्थ सिक्स सो टी सिक्सको भ्याल्यु छ ट्वेन्टी फाइभ टी सिक्स माइनस टी टू सेकेन्ड टर्म कति छ भाइ बहिनीहरू सेकेन्ड टर्म छ नाइन सेकेन्ड टर्मको भ्याल्यु छ नाइन सो ट्वेन्टी फाइभ माइनस नाइन
अपन सिक्स माइनस टू दैट इज फोर। ल अब हामीलाई कमन डिफरेंस फोर भन्ने कुरा अघि थाहा भइसक्याछ, तर पनि हामीले यो फर्मुलाले दिने कुरा सही हो कि हैन त भन्ने कुरा हामी चेक गर्दैछौँ। 25 माइनस 9 16 अपन फोर कति नै आयो त, फोर नै आयो। हामीले टी टू माइनस टी वन गरेर पनि फोर निकाल्यौँ भने टी सिक्स माइनस टी टू अपन सिक्स माइनस टू गरेर हेऱ्यौँ, त्यसबाट पनि के नै आयो, फोर नै आयो। अझै हामी यसरी पनि हेरौँ, डी इज इक्वल टू टी सेभेन माइनस टी वान अपन सेभेन माइनस वान। ल यो लाएर हेर त भाइ बहिनीहरू, कमन डिफरेन्स कति आउँछ यसबाट, कमन डिफरेन्स फोनै आउनुपर्छ, कति आउँछ भनेर सवालै भएन, फोनै आउँछ। तर हामीले यसरी जताबाट पनि कमन डिफरेन्स निकाल्न सक्नुपर्छ है त। टी सेभेन माइनस टी वान, सेभेन्थ टर्म इज 29, सेभेन्थ टर्म हामीलाई त्यहाँ 29 छ, माइनस टी वान इज फर्स्ट टर्म इज 5, 29 माइनस 5 अपन 7 माइनस 1 6। सो यो कति भयो त, 24 अपन 6, यसबाट पनि के नै आयो, फोर नै आयो। अब यो फर्मुलाको प्रयोग भाइ बहिनीहरूले बुझ्यो होला, कमन डिफरेन्स निकाल्नु पर्यो भने कुनै पनि दुईवटा टर्म यदि हामीलाई थाहा छ भने त्यो दुईवटा टर्म टी टू माइनस टी वानबाट पनि हुनसक्छ, टी ट्वेन्टी माइनस टी फाइभ अपन ट्वेन्टी माइनस फाइभ यसरी पनि हुनसक्छ, यसरी जनरल टर्म टिपी माइनस टिक्यू अपन पी माइनस यूबाट पनि हुनसक्छ, अनि यसरी टिएन माइनस टी वान अपन एन माइनस वानबाट पनि हुनसक्छ। हामीले यो फर्मुला यसरी हामीले प्रयोग गरेर हेऱ्यौँ कमन डिफरेन्स निकाल्न। भाइ बहिनीहरूले कमन डिफरेन्सको फर्मुला अब टी टू माइनस टी वान त सधैँलाई याद गर्ने कुरा हो भने अब जुनसुकै दुईवटा टर्मबाट पनि निकाल्न सकिन्छ भन्ने कुरा बुझ्ने है त। ल भाइ बहिनीहरू तिनवटा फर्मुला डिस्कसन गऱ्यौँ, ल हेरौँ त यहाँनिर मैले यिनै फर्मुलाहरू डिस्कसन यो फर्मुलाहरू हामी डिस्कसन गरिरहेका थियौँ। हामीले कुन कुन फर्मुला गरिसक्यौँ, फर्मुला नम्बर वान, फर्मुला नम्बर टू, फर्मुला नम्बर थ्री होइन त। अब हामी फर्मुला नम्बर फोरमा जाउँ, के छ त, सम टु एन टर्म्स अफ एन अर्थमेटिक प्रोग्रेसन, सम टु एन टर्म्स अफ एन अर्थमेटिक प्रोग्रेसन, सम टु एन टर्म्स अफ एन अर्थमेटिक प्रोग्रेसन। अब हामी यो फर्मुला डिस्कसन गर्दैछौँ है त। फर्मुला नम्बर फोर, अब हामीले सम निकाल्नुपर्ने हुन्छ, गिवन अर्थमेटिक प्रोग्रेसनमा यतिवटा टर्म छन्, फाइन्ड द सम भन्छ भने अब हामी समको लागि के गर्ने, सम टु एन टर्म्स, सम टु एन टर्म्स अफ एन अर्थमेटिक प्रोग्रेसन इन द अफ एन एपी, यसलाई हामीले एसएनले डिनोट गर्छौँ, एसएन। र सम टु एन टर्म्सको फर्मुला के हुन्छ त भाइ बहिनीहरू, भन त तिमीहरूले जानेकै फर्मुला हो, स्कुल लेभलमा पढेको होला, इलेभेन टुवेल्भमा काहीँ न काहीँ सम टु एन टर्म्स फर्मुला पढ्यौ, तिमीहरूलाई अहिलेसम्म याद छ, एन बाई टू टु ए प्लस एन माइनस वान इन्टु डी, वी युज दिस फर्मुला फर सम टु एन टर्म्स अफ एन अर्थमेटिक प्रोग्रेसन, अर वी क्यान अल्सो युज दिस फर्मुला, सम टु एन टर्म्सको फर्मुला, n by 2 first term plus last term. We can also use this formula for number of terms, n by 2 a plus l. Sum to n terms of an AP is equal to n by 2 2a plus n minus 1 into d, or we can also use n by 2 a plus l. अब यो फर्मुलाको प्रुफ भन्ने एक्जाममा त्यसरी प्रुफ सोध्दैन, त्यसले गर्दाखेरि यसको हामी प्रुफ गर्दैनौँ। चाहियो भने विद्यार्थी भाइ बहिनीहरूले जुन हाम्रो क्लासरुम मेटेरियल हुन्छ, बुक हुन्छ, रिफरेन्स बुक, त्यो बुकबाट हामी तिमीले बुझ्न सक्छौ है त यसको फर्मुला प्रुफ। हामीले यसको फर्मुला प्रुफ गर्नुतिर लाग्दैनौँ, किन एक्जाममा फर्मुला प्रुफ कुनैको पनि फर्मुला प्रुफ सोध्दैन। सो हामीले सिधै फर्मुला याद गरौँ, एन बाई टू टु ए प्लस एन माइनस वान इन्टु डी, अर एन बाई टू ए प्लस एल।
अब म दुईटा एक्जाम्पल दिएर यो फर्मुला प्रयोग गर्ने तरिका सिकाउँछु। एक्जाम्पल, एउटा अर्थमेटिक प्रोग्रेसन छ 2, 5, 8, 11, .. 152 अन्तिममा 152 छ। अब यसको हामीलाई सम निकाल्नु पर्यो, सम अफ अल द टर्म्स, सम अफ अल द टर्म्स, सबै टर्म्सहरूको सम निकाल। अब देयर आर हाउ मेनी टर्म्स हामीलाई थाहा छैन, सो एसएनले डिनोट गरियो, सम अफ अल द टर्म्स। ल, यो अर्थमेटिक प्रोग्रेसनको सम निकाल्नु पर्यो भने अब हामी कुन फर्मुला लाउँछौँ त? यहाँ दुईवटा फर्मुला मैले दिएको थिएँ भाइ बहिनीहरूलाई, अब भन त कुन फर्मुला लाउन उपयुक्त हुन्छ भन्दा यो फर्मुला लाउन उपयुक्त हुन्छ। यो यो एक्जाम्पलमा हामी यो सेकेन्ड फर्मुला लाउन उपयुक्त हुन्छ, किनकि ए इज द फर्स्ट टर्म गिवन छ र यो 152 इज द लास्ट टर्म। यसरी ए पनि थाहा छ र एल पनि थाहा छ भने हामी समको फर्मुला एन बाई टू ए प्लस एल प्रयोग गर्छौँ। सो वी युज दिस फर्मुला फर दिस एक्जाम्पल, किनकि लास्ट टर्म हामीलाई गिवन छ 152। सो अब हेरौँ त, हियर ए इज द फर्स्ट टर्म कति छ 2 छ, एल इज द लास्ट टर्म कति छ 152 छ। अब कमन डिफरेन्स, कमन डिफरेन्स भनेको सुरुका दुईवटा टर्म, तिनवटा टर्म, चारवटा टर्म हेर्ने हामीले यहाँ अप्सर पाएको छौँ, 2, 5, 8, 11 यो चार चारवटा टर्म हेरिसकेपछि कमन डिफरेन्स कति छ त भाइ बहिनी हो भन्दा इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर 3, इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर 3 छ। सो कमन डिफरेन्स 3 भयो, कमन डिफरेन्स 3 भयो। अब फर्मुला एकपल्ट हेरौँ त, यो सेकेन्ड फर्मुला समको, सम अफ एन टर्म्स, एसएन इज इक्वल टु एन बाई टू ए प्लस एल। अब हामीलाई के निकाल्नु पर्ने पो त भन्दा पहिला एन चाहियो। अब हामीले सम निकाल्नुभन्दा पहिला नम्बर अफ टर्म्स निकाल्नु पऱ्यो नि त, किनकि फर्मुला त एन बाई टू ए प्लस एल छ। सो पहिला के निकालौँ, नम्बर अफ टर्म्स निकालौँ। अब मैले अघि नम्बर अफ टर्म्स निकाल्ने फर्मुला बताइसकेको छु, फर्मुला नम्बर 2 भनेर मैले बताएको थिएँ नि, वट इज द फर्मुला फर नम्बर अफ टर्म्स भन त, नम्बर टर्म्स निकाल्ने फर्मुला भन त, एन इज इक्वल टु एल माइनस ए अपन डी प्लस 1। ल, यो फर्मुला लगाएर नम्बर टर्म्स कति छ हेर तिमी, अनि एन निकालिसकेपछि अनि हामी सममा जान्छौँ। सो दिस इज द फर्मुला फर एन, भेल्यु राखिदेऊ 152 माइनस 2 अपन कमन डिफरेन्स 3 प्लस 1। सो कति आयो त, 51 आउँछ। सो नम्बर अफ टर्म्स इज 51, ओके 51। अब देयरफोर अब हामीलाई चाहियो सम, सम अफ अल हाउ मेनी टर्म्स, 51 टर्म्स, सम अफ अल 51 टर्म्स, सम अफ अल 51 टर्म्स। अब यसलाई हामीले एस 51 भन्न सकिन्छ, किनकि देयर आर हाउ मेनी टर्म्स भन्दा देयर आर 51 टर्म्स, हामीलाई नम्बर टर्म्स थाहा भइसकेको छ। सो सम अफ अल 51 टर्म्सलाई अब यहाँनिर तिमीले एसएन भनेर लेखिरहनु पर्दैन, एसएन भनेर लेखिरहनु पर्दैन, तिमी एस 51 भनेर लेख्न सक्छौ। अब एस 51 को फर्मुला एकपल्ट एसएनकै फर्मुला लेखेर सजिलो हुन्छ, एन बाई टू ए प्लस एल, एन बाई टू ए प्लस एल। अब एनको ठाउँमा अब हामीले 51, किनकि एनको भ्यालु 51 आएछ, सो 51 बाई 2 अनि फर्स्ट टर्म प्लस लास्ट टर्म, हेरौँ त भाइ बहिनी कति आउँछ भ्याल्यु, 51/2 into 154, that is equal to 51 into 77, 3927। ओके, धेरैजना विद्यार्थीले स्नेहा, निरज, मन्जितले भनेको छौ 3927 हुन्छ, ओके मैले तिमीहरूले भनेको लेख्दै 3927, सो 3927 भयो। यसरी यो फर्मुला हामीले लगाएर हेऱ्यौँ, सम अफ एन टर्म्स अफ एपीको हामीले
एन बाई टू ए प्लस एल भन्ने फर्मुला युज गऱ्यौँ, कुन बेलामा एन बाई टू ए प्लस एल यो सेकेन्ड फर्मुला युज गर्ने भन्ने कुरा बुझ्यौँ होला। यदि हामीलाई फर्स्ट टर्म पनि र लास्ट टर्म पनि थाहा छ, फर्स्ट टर्म र लास्ट टर्म थाहा छ भने हामी सेकेन्ड फर्मुला युज गर्छौँ समको, एसएन इज इक्वल टू एन बाई टू ए प्लस एल। अब हामी फर्स्ट फर्मुला समको पहिलो फर्मुला कुन बेला लाउने एकपल्ट हेरौँ है त। एउटा एक्जाम्पल लिउँ, एक्जाम्पल टु, एउटा अर्थमेटिक प्रोग्रेसन छ 5, 9, 13, 17, 21, .. 2, 31st term। अथवा 231 टर्म, यानि यो 231 टर्म्स भनेर भन्न सकिन्छ, 231 टर्म्स। सो त्यो 231 टर्म्सले के बुझायो भन्दाखेरि, यो 231 टर्म्स भनेको चाहिँ जम्मा 31 टर्म छन् भन्ने अर्थमा हो, र एन इज इक्वल टु 31 भन्ने अर्थ दियो यसले। त्यसले चाहिँ नम्बर अफ टर्म्सलाई बुझायो, 231 टर्म्स भनेपछि त्यसले चाहिँ एनको भेल्यु गिभन गरेको, इन टोटल देयर आर एन टर्म्स। अब यसको हामीले के निकाल्नु पर्यो त भन्दा सम निकाल्नु पर्यो, अफ सम अफ अल 31 टर्म्स, फाइन्ड सम अफ अल 31 टर्म्स। यसको सम निकालौँ, कतिवटा टर्मको, 31 टर्मको सम निकालौँ। अब यसमा हेरौँ त के गिभन छ। हियर ए इज द फर्स्ट टर्म 5, डी इज द कमन डिफरेन्स, कमन डिफरेन्स भनेको इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर 4 छ होइन त, चारवटा सुरुका पाँचवटा टर्म हेर्ने बित्तिकै हामी के भन्न सक्छौँ, इन्क्रिजेज बाई कन्स्टेन्ट नम्बर 4, सो डी इज इक्वल टु 4। अब यसलाई हामी t2 - t1 पनि हेर्न सक्छौँ, t2 - t1 गरेर पनि हेर्न सक्छौँ। अब अर्को हामीलाई नम्बर अफ टर्म्स एन इज इक्वल टु 31 भन्ने थाहा छ। अब यो केसमा हामीलाई एल थाहा छ त भन्दा छैन, एल थाहा छैन। सो एल थाहा छैन भने हामी निकाल्नतिर नलागौँ, लास्ट टर्म कति हो भनेर सोधेको पनि छैन, त्यस कारणले अब हामी एल निकाल्नतिर नलागौँ। अब हामी समको फर्स्ट फर्मुला युज गरौँ, समको यो फर्मुला युज गरौँ, कुन त, वी युज दिस फर्मुला अफ सम। हेर त, समको यो फर्मुला के थियो, एन बाई टू 2a + n - 1 × d। अब यो फर्मुला लगायो भने सम अफ 31 टर्म्सको लागि अब के हुने बताउँदा, एनको ठाउँमा 31, सो वी राइट 31/2, 2 × a, एको भेल्यु अघि त्यहाँ हाम्रो हेरौँला त्यहाँ कति छ, 2a भनेको 2 × 5 + 31 - 1 × कमन डिफरेन्स 4 थियो, सो 31/2 2 × 5 + 31 - 1 × 4 हुने भयो। हेरौँ त, नाउ सम अफ अल 31 टर्म्स, सम अफ अल 31 टर्म्स डिनोटेड बाई S31। सम अफ अल 31 टर्म्स S31 इज इक्वल टु एन बाई टू, पहिला एसएनकै फर्मुलाले युज गरे हुन्छ, 2a + n - 1 × d, पहिला एसएनकै फर्मुला युज गरेर अनि दोस्रो स्टेपमा चाहिँ अनि एस 31 को फर्मुला त्यसपछि बनाए पनि हुन्छ, अथवा सिधै यहाँनिर एनको ठाउँमा 31 राखेर 31/2 2a + 31 - 1 × d गरेर लेख्दैखेरि एस 31 कै फर्मुला लेखे पनि हुन्छ, अथवा एस 31 इज इक्वल टु भनेर फर्मुला चाहिँ एसएनको लेख्ने पहिला अनि एनको ठाउँमा 31 चाहिँ त्यसपछि दोस्रो स्टेपमा रिप्लेस गर्ने त्यसरी गरे पनि हुन्छ। सो 31/2 भयो, अब भ्याल्यु राखिदिउँ त, 2a इज द फर्स्ट टर्म, एको भेल्यु 5 छ, प्लस 31 - 1 डाइरेक्ट 30 युज गर्न सक्छौँ, इन्टु कमन डिफरेन्स इन्क्रिजेस बाई कन्स्टेन्ट नम्बर 4 छ, कमन डिफरेन्स 4 छ, सो इज इक्वल टु 31/2, यो भयो 10 + 30 = 4। विद्यार्थी भाइ बहिनीले एन्सर निकालिसक्यो होला, मैले त्यहाँ हेर्न पाएको छुइनँ, एकपल्ट यहाँ म अलिकति गरौँ, 10 + 120, सो 31/2 × 130, द्याट इज 31 × 65। हेर त भाइ बहिनीहरू, 31 × 65
ल धेरैजनाले 2015 भनेका छन्, धेरैजनाले ओके धन्यवाद सबैजनालाई 2015 यसरी सम अफ 31 टर्म्स देयर फोर के त सम अफ हाउ मेनी टर्म्स 31 टर्म्स सम अफ 31 टर्म्सलाई हामीले सर्टकटमा नोटेसन प्रयोग गर्यो भने एस र सफिक्समा 31 एस 31 लेखे पुगिहाल्यो देयर फोर सम अफ 31 टर्म्स इज इक्वल टु 2015 हो। यसरी विद्यार्थी भाइ बहिनीहरूले समको दुइटै फर्मुला बुझ्यौ, कुन बेलामा फर्स्ट फर्मुला लगाउने समको र कुन बेलामा समको सेकेन्ड फर्मुला लगाउने भन्ने कुरा डिपेन्ड्स अपन द भेल्यु अफ फर्स्ट टर्म लास्ट टर्म। यदि फर्स्ट टर्म र लास्ट टर्म दुवै थाहा छ तिमीलाई भने समको एन बाई टू ए प्लस एल युज गर्ने, यदि लास्ट टर्म थाहा छैन तिमीलाई लास्ट टर्म थाहा छैन भने चाहिँ एन बाई टू ए प्लस एल युज नगर्ने। कुन गर्ने त भन्दा एन बाई टू टू ए प्लस एन माइनस वान इन्टु डी युज गर्ने। र भाइ बहिनीहरू यो फर्मुला पनि भयो। अब हामी फर्मुला नम्बर 5 जाउँ। अर्थमेटिक मिन अर्थमेटिक मिन बिट्विन टू नम्बर्स अर्थमेटिक मिन बिट्विन टू नम्बर्स ए एन्ड बी, दुईटा नम्बर छन् ए र बी, तिनीहरूको बिचसम्म अर्थमेटिक मिन बिट्विन टू नम्बर्स ए एन्ड बी इज इक्वल टु ए प्लस बी डिभाइडेड बाई टू, ए प्लस बी बाई टू। ख्याल गर त भाइ बहिनीहरू फर्मुला, अर्थमेटिक मिन बिट्विन टू नम्बर्स ए एन्ड बी इज इक्वल टु ए प्लस बी अपन टू, यो याद गर है त। एउटा अर्को कुरा याद गर, रिमेम्बर इफ वाई इज इक्वल टु एक्स प्लस जेड अपन टू, इफ वाई इज इक्वल टु एक्स अपन एक्स प्लस जेड अपन टू, देन वी से एक्स वाई जेड आर इन अर्थमेटिक प्रोग्रेसन, देन वी से एक्स वाई जेड आर इन अर्थमेटिक प्रोग्रेसन। एकपल्ट ध्यान दिएर हेर त भाइ बहिनीहरू स्क्रिनमा, सम्झ, रिमेम्बर इट, अर्थमेटिक मिन एएम, अर्थमेटिक मिन बिट्विन टू नम्बर्स, दुईवटा नम्बर बिचको अर्थमेटिक मिन निकाल्नु पऱ्यो भने के गर्नुपर्दो रहेछ त, ए र बीको बिचसम्म अर्थमेटिक मिन कति हुन्छ भन्यो भने के गर्नुपर्छ अरे भन्दा ए प्लस बी अपन टू गर्नुपर्छ। अनि एउटा रिमेम्बर लेख्यो, इफ वाई इज इक्वल टु एक्स प्लस जेड अपन टू, देन वी से एक्स वाई जेड आर इन अर्थमेटिक प्रोग्रेसन। यसलाई म एउटा एक्जाम्पलबाट अलिकति अझै क्लियर गरौँ। जस्तो यहाँ 2 छ, यहाँ 10 छ, यहाँ अर्थमेटिक मिन छ, ल त भाइ बहिनीहरू, 2 र 10 को बिचमा अर्थमेटिक मिन कति हुन्छ अब निकालौँ त, अर्थमेटिक मिन कति हुन्छ निकालौँ त, ल अर्थमेटिक मिन कति हुन्छ, त्यहाँ जुन एएम लेखाएको छ त्यसको भेल्यु के हुन्छ मैले माथि भने, अब 2 चाहिँ ए भयो, 10 चाहिँ बी भयो, यो चाहिँ तिम्रो ए भयो, यो चाहिँ तिम्रो बी भयो, भन्ठान ए इज इक्वल टु 2, बी इज इक्वल टु 10। अब अर्थमेटिक मिन कति हुन्छ त भन्दाखेरि मैले अघि सिकाएको फर्मुला, अर्थमेटिक मिन इज इक्वल टु ए प्लस बी बाई टू, ए प्लस बी बाई टू, सो इज इक्वल टु 2 प्लस 10 बाई टू, सो कति आयो त भाइ, पक्कै पनि बुझौ, 6 आयो, यस 6 आयो, ओके धेरैजनाले 6 आयो भन्यो। अब यो रिमेम्बरमा भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि, यहाँ अघि जुन रिमेम्बर लेखाएको छ त्यो भनेको चाहिँ रिमेम्बरमा के भनेको भन्दाखेरि, सो अब तिम्रो 2 अनि अर्थमेटिक मिन 6 र 10, सो 2 6 10, अब तिम्रो यो जुन 6 त अर्थमेटिक मिन भयो, 6 त अर्थमेटिक मिन भयो, अब 2 6 10 चाहिँ केमा छन् त, आर इन अर्थमेटिक प्रोग्रेसनमा छन्, आर इन एपी भन्न खोजेको, त्यहाँ अघि रिमेम्बर लेखेको कुरा यति हो, सो सो 2 अनि त्यहाँ अर्थमेटिक मिन 6 र 10 चाहिँ आर इन अर्थमेटिक प्रोग्रेसन। एउटा तिमी गरे त म एउटा दिन्छु, त्यसको अर्थमेटिक मिन निकाल त, एक्जाम्पल 2, यहाँ 5 छ, यहाँ 55 छ,
यहाँ अर्थमेटिक मिन कति हुन्छ फाइन्ड गर त अर्थमेटिक मिन कति हुन्छ यस अर्थमेटिक मिन 60 हुन्छ ओके अर्थमेटिक मिन इज इक्वल टू कति आउँछ 60 आउँछ ठीक छ अनि सो सो व्हाट वी राइट मैले सिकाएँ अघि सो व्हाट वी राइट सो व्हाट वी राइट भन त सो व्हाट वी राइट अघि मैले यहाँ लेखेको थिएँ नि सो सो 2, 6, 10 आर इन अर्थमेटिक प्रोग्रेसन सो हामी के लेख्छौँ के भन्छौँ त सो भन्दा 5 अनि ए अर्थमेटिक मैले गल्ती गरेँ यहाँ तिमीले 30 भनेको छौ मैले 60 लेखेँ 30 है सरी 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 सो 5, 30, 55 आर इन अर्थमेटिक प्रोग्रेसन भनेर हामी लेख्छौँ सो 5, 30, 55 आर इन अर्थमेटिक प्रोग्रेसन यो बुझ्यौ होला अब हामी फर्मुला नम्बर 6 जाउँ भाइ बहिनी हो फर्मुला नम्बर 6 टु इन्सर्ट 4 अर्थमेटिक मिन्स बिट्विन ए एन्ड बी ए र बीको बिचमा अब 4 अर्थमेटिक मिन इन्सर्ट गर्ने एउटा होइन 2 होइन 3 होइन कतिवटा 4 टु इन्सर्ट 4 अर्थमेटिक मिन्स बिट्विन ए एन्ड बी ए र बीको बिचमा 4 अर्थमेटिक मिन इन्सर्ट गर्ने तरिकालाई अब हामी बुझौँ टु इन्सर्ट 4 अर्थमेटिक मिन्स बिट्विन ए एन्ड बी हियर यो हेडिङबाट तिमीले के कुरा बुझ्यौ भन्दाखेरि फर्स्ट टर्म इज हाउ मच फर्स्ट टर्म इज अभियसली ए इज द फर्स्ट टर्म किन भन्दा टु इन्सर्ट गर्नुपर्ने 4 अर्थमेटिक मिन के को बिचमा भन्दा ए र बीको बिचमा प्रष्टै भनेको छ ए र बीको बिचमा 4 अर्थमेटिक मिन इन्सर्ट गर्ने भनेपछि ए र बी त फर्स्ट एन्ड लास्ट टर्म भयो ए इज द फर्स्ट टर्म इज ए यसलाई हामी T1 डिनोट गरौँ T1 इज ए अब एकपल्ट नम्बर अफ टर्म्स यो माथिको हेडिङबाट नम्बर अफ टर्म्स एन कति हुन्छ एकपल्ट बुझ त भाइ बहिनी हो एकपल्ट पढ त हेडिङ हेडिङमा के भनेको छ इन्सर्ट 4 अर्थमेटिक मिन्स इन्सर्ट हाउ मेनी 4 इन्सर्ट 4 अर्थमेटिक मिन्स बिट्विन ए एन्ड बी ए र बीको बिचमा 4 भनेपछि ए र बी फर्स्ट र लास्ट भए यहाँ बिचमा अरू 4 भएपछि त अलटुगेदर 6 टर्म्स भए सो नम्बर अफ टर्म्स 6 हुने भयो ख्याल गर त वाइ नम्बर अफ टर्म्स इज 6 किनकि ए र बीको बिचमा अरू 4 ए र बी 2 भए फर्स्ट र लास्ट 2 भए अनि अरू बिचमा 4 भएपछि अलटुगेदर हाउ मेनी टर्म्स अलटुगेदर देयर आर 6 टर्म्स टु इन्सर्ट 4 अर्थमेटिक मिन्स बिट्विन ए एन्ड बी भन्यो भने टोटल नम्बर अफ टर्म्स कति हुँदो रहेछ 6 हुँदो रहेछ सो नम्बर अफ टर्म्स 6 अब तिम्रो बी भनेको तिम्रो कुन टर्म भयो भन्दा 6 टर्म भयो सिक्स्थ टर्म T6 इज बी भो बी इज द लास्ट टर्म विच इज 6 टर्म लास्ट टर्म तर लास्ट टर्म कतिौँ टर्म भयो 6 टर्म भयो किनकि जम्मा 6 टर्म छन् सो अलटुगेदर देयर आर 6 टर्म्स भन्यो भने लास्ट टर्म कुन टर्म भयो 6 टर्म इज द लास्ट टर्म सो फर्स्ट टर्म T1 भेल्यु दिएको छ ए नम्बर अफ टर्म्स तिमीलाई नम्बर अफ टर्म्स दिएको छ यो हेडिङबाट थाहा भयो 6 अनि लास्टको टर्म T6 भेल्यु छ बी अब एकपल्ट भाइ बहिनीहरू यति इन्फर्मेसनको आधारमा पहिला कमन डिफरेन्स निकालौँ त अनि मात्रै हामी अर्थमेटिक मिनहरू इन्सर्ट गर्न सक्छौँ कमन डिफरेन्स नभइकन हामी अर्थमेटिक मिन इन्सर्ट गर्न सक्दैनौँ सो फर्स्ट अफ अल यु फाइन्ड द कमन डिफरेन्स अब कमन डिफरेन्स निकाल्न अघि मैले तिमीहरूलाई फर्मुला बनाएको छु कुनै पनि 2 टर्मको हेल्पबाट हामी कमन डिफरेन्स निकाल्न सक्छौँ कुनै पनि 2 टर्मको हेल्पबाट अब यहाँ कुन कुन टर्म तिमीलाई थाहा छ त भन्दा एउटा T1 थाहा छ एउटा T6 थाहा छ जसको भेल्यु थाहा छ त्यो चाहिँ हामीलाई थाहा भएको टर्म हो T1 भेल्यु छ ए T6 भेल्यु छ बी भनेपछि फर्स्ट टर्म र 6 टर्मको भेल्यु त हामीलाई थाहा छ भने फर्स्ट टर्म र 6 टर्मको आधारबाट कमन डिफरेन्स निकाल्ने अब हाम्रो फर्मुला कस्तो हुन्छ त यसो गरौँ यो T6 माइनस T1
अपन सिक्स माइनस वान विनो दिस होइन त विनो अब फर्मुला अघि तिमीले बुझिसकेका छौ सो वी राइट वी नो डी इज इक्वल टु कमन डिफरेन्स डी इज इक्वल टु टी सिक्स माइनस टी वान अपन सिक्स माइनस वान गरेर हामी कमन डिफरेन्स निकाल्न सक्छौँ अब भेल्यु राखिदेऊ त सिक्स टर्मको भेल्यु कति छ त बी छ माइनस फर्स्ट टर्मको भेल्यु ए छ सो न्युमरेटरमा बी माइनस ए डिनोमिनेटरमा फाइभ बी माइनस ए अपन फाइभ हो कमन डिफरेन्स यस बी माइनस ए अपन फाइभ त्यो एनको ठाउँमा तिमीले बी माइनस ए अपन एन प्लस वान त्यो त्यसो भन्दा नि यहाँ एन प्लस वान फाइभ हो ओके एन प्लस वान फाइभ हो अब यो हामीले कमन डिफरेन्स निकाल्यौँ सो अब हेर त जब कमन डिफरेन्स आयो अब हामी सजिलैसँग सो फर्स्ट अर्थमेटिक मिन फर्स्ट अर्थमेटिक मिन अब फर्स्ट अर्थमेटिक मिन भनेको के हो त भन्दाखेरि पक्कै पनि फर्स्ट टर्म त होइन किनकि फर्स्ट टर्म त ए छ फर्स्ट अर्थमेटिक मिन भनेको सेकेन्ड टर्म फर्स्ट अर्थमेटिक मिन इज सेकेन्ड टर्म फर्स्ट अर्थमेटिक मिन भनेको कुन टर्म हो भाइ बहिनीहरू सेकेन्ड टर्म हो सेकेन्ड टर्मलाई हामी केले डिनोट गर्छौँ टी टू सो टी टूको फर्मुला हुन्छ ए प्लस डी यसरी फर्स्ट अर्थमेटिक मिन भनेको फर्स्ट टर्म त होइन फर्स्ट अर्थमेटिक मिन इज सेकेन्ड टर्म सो सेकेन्ड टर्म इज टी टू टी टू इज फर्स्ट अर्थमेटिक मिन सम्झौ नि सेकेन्ड टर्म नै फर्स्ट अर्थमेटिक मिन हो सेकेन्ड टर्मलाई नै फर्स्ट अर्थमेटिक मिन भनिन्छ ए प्लस डी अब सेकेन्ड अर्थमेटिक मिन सेकेन्ड अर्थमेटिक मिन भनेको अब थर्ड टर्म हुनु पऱ्यो अब थर्ड टर्म भयो सेकेन्ड अर्थमेटिक मिन इज थर्ड टर्म भनेको टी थ्री टी थ्रीको फर्मुला के हुन्छ त टी थ्री भनेको ए प्लस सेकेन्ड टर्ममा अझ डी जोड डी प्लस डी यहाँ टू डी भयो टी थ्रीको फर्मुला ए प्लस टू डी युज गरे पनि भयो अब थर्ड अर्थमेटिक मिन द्याट इज फोर्थ टर्म थर्ड अर्थमेटिक मिन भनेको फोर्थ टर्म हो फोर्थ टर्मको नोटेसन टी फो टी फोको फर्मुला अनुसार ए प्लस थ्री डी अनि फोर्थ अर्थमेटिक मिन हामीले चारवटा अर्थमेटिक मिन इन्सर्ट गर्ने कुरा गरेका थियौँ सो फोर्थ अर्थमेटिक मिन दिस इज फोर्थ अर्थमेटिक मिन दिस इज फिफ्थ टर्म इज टी फाइभ इज ए प्लस फोर डी यसरी हामीले चाहेको चारवटा अर्थमेटिक मिन इन्सर्ट गर्ने तरिकालाई बुझ्यौँ खालि बुझ्नु पऱ्यो फर्स्ट अर्थमेटिक मिन इज नट फर्स्ट टर्म फर्स्ट अर्थमेटिक मिन इज सेकेन्ड टर्म सेकेन्ड अर्थमेटिक मिन इज थर्ड टर्म थर्ड अर्थमेटिक मिन इज फोर्थ टर्म फोर्थ अर्थमेटिक मिन इज फिफ्थ टर्म यसरी अब डीको भेल्यु हामीले यसरी निकालिहाल्छौँ अब ए प्लस डी ए प्लस टू डी ए प्लस थ्री डी ए प्लस फोर डी यसरी चारवटा अर्थमेटिक मिन हामीले इन्सर्ट गर्न सक्यौँ यो तरिका हो एकपल्टमा यहाँ फेरि एकपल्ट दोहोऱ्याएर तिमी हेर त टु इन्सर्ट फोर अर्थमेटिक मिन बिट्विन ए एन्ड बी भन्यो भने अब के लेख्यो तिमीले यो बुझ्यौ होला अब म यसलाई एउटा एक्जाम्पलबाट यहाँ बुझौँ है त इन्सर्ट फोर अर्थमेटिक मिन्स बिट्विन फाइभ एन्ड अब तिमीले यहाँ मैले एन्सर यहाँ एन्सर पनि अब यहाँ मलाई याद छैन एउटा म यहाँ बनाउँछु त्यसपछि मात्रै लेख्छु र कमन डिफरेन्स फोर हुने गरी कमन डिफरेन्स सिक्स हुने गरी हेरौँ है त इलेभेन सिक्स हुने गरी सेभेन्टिन सिक्स भयो भने ट्वेन्टी थ्री सिक्स भयो भने ट्वेन्टी नाइन अनि सिक्स थर्टी फाइभ ओके फाइभ एन्ड थर्टी फाइभ यहाँ मैले कमन एन्सर पनि आइसकेका छन् फोर अर्थमेटिक मिनको एन्सर पनि आइसकेका छन् र तिमी अब फर्मालिटी पुरा गर त मैले क्वेसन दिएँ तिमीलाई इन्सर्ट फोर अर्थमेटिक मिन्स बिट्विन फाइभ एन्ड थर्टी फाइभ चारवटा अर्थमेटिक मिन त यिनै हुन् फोर अर्थमेटिक मिन्स त यिनै हुन् दिज आर फोर अर्थमेटिक मिन्स र तिमी अब यो मैले सिकाएको प्रोसेस अनुसार अब गरेर हेर त इन्सर्ट फोर अर्थमेटिक मिन्स बिट्विन फाइभ एन्ड थर्टी फाइभ ल ट्राई गर त के भो यो फाइभ भनेको ए भो त्यसपछि नम्बर अफ टर्म्स अथवा टी वान भो एन अब यहाँनिर विद्यार्थीहरूले एनलाई कुन अर्थमा लिने एनलाई नम्बर अफ टर्म्सको अर्थमा लिने भए सिक्स लेख्ने एनलाई
नम्बर अफ अर्थमेटिक मिन्सको अर्थमा लिने भए फोर लिने, अब तिमीले एन कुन अर्थमा लिएको हो भन्ने कुरामा भर पर्छ एनको भेल्यु। अब मैले चाहिँ सिकाउँछु एनलाई जहिले पनि नम्बर अफ टर्म्सको अर्थमा, त्यस कारणले म यहाँ मैले युज गर्ने एन जुन हो त्यो चाहिँ जहिले पनि नम्बर अफ टर्म्सको अर्थमा लिन्छु। यहाँ विद्यार्थी भाइ बहिनीहरूले कसै कसैले अपनमा एन प्लस वान पनि युज गराएछ, त्यो चाहिँ नम्बर अफ अर्थमेटिक मिनको अर्थमा लिँदाखेरि हो। अब तिमीले चाहिँ नम्बर अफ टर्म्सको अर्थमा एन लिने गर है त सधैँलाई। एन स्ट्यान्ड्स फर नम्बर अफ टर्म्स, सो एन इज इक्वल टु सिक्स भयो। अब सिक्स टर्म टी सिक्स इज इक्वल टु, सिक्स टर्म के छ त यहाँ हेर त, यो भयो टी वान, यो भयो टी सिक्स, अनि एन भयो कति त, एन भनेको सिक्स, टी वान फाइभ छ, टी सिक्स 35 छ, एन सिक्स, यति कुरा त बुझ्यौ। सो टी सिक्स छ 35, ल अब सिक्स टर्म। अब पहिला के निकाल्नु पर्छ भाइ बहिनीहरू, डी निकाल्नु पर्छ, ल त अब डी निकालौँ। डीको फर्मुला युज गर, वी नो डी इज इक्वल टु टी सिक्स माइनस टी वान अपन सिक्स माइनस वान, अब भेल्यु राखिदेऊ, 35 माइनस फाइभ अपन सिक्स माइनस वान इज फाइभ, सो 30 अपन फाइभ कमन डिफरेन्स कति आयो त, सिक्स आयो, सो कमन डिफरेन्स सिक्स आयो। यस कमन डिफरेन्स सिक्स, धेरैजनाले भन्यो कमन डिफरेन्स सिक्स। अब मिलैसँग अब तिमीले चारवटा अर्थमेटिक मिन हेरौँ। सो फर्स्ट अर्थमेटिक मिन, फर्स्ट अर्थमेटिक मिन भनेको कुन टर्म हो, सेकेन्ड टर्मलाई भने हो। फर्स्ट अर्थमेटिक मिन भनेको जहिले पनि बुझ, सेकेन्ड टर्मलाई भने हो, सेकेन्ड टर्म। सेकेन्ड टर्मको फर्मुला के हुन्छ, ए प्लस डी हुन्छ, ए इज द फर्स्ट टर्म फाइभ छ अनि कमन डिफरेन्स निकाल्यो सिक्स, सो इलेभेन, इलेभेन चाहिँ तिम्रो फर्स्ट अर्थमेटिक मिनको भेल्यु भयो। सेकेन्ड अर्थमेटिक मिन भन्ने बित्तिकै तिमीले थर्ड टर्म भन्ने बुझिहाल्नु, सेकेन्ड अर्थमेटिक मिन इज थर्ड टर्म, थर्ड टर्म सोध्यो, सेकेन्ड अर्थमेटिक मिन निकाल न भन्यो भने तिमीले के भन्नु पऱ्यो, थर्ड टर्म निकाल भनेको रहेछ भनेर बुझ्ने। थर्ड टर्म, थर्ड टर्मको फर्मुला के भयो, ए प्लस टुडी भयो, सो ए प्लस टुडी फाइभ प्लस टु सिक्स चाहिँ के भयो, टुवेल्भ भयो, सो सेभेन्टिन भयो, सरी यहाँ सानो मैले यहाँ गल्ती गरेँ, यहाँ सेकेन्ड अर्थमेटिक मिन, थर्ड अर्थमेटिक मिन, थर्ड अर्थमेटिक मिन भनेको फोर्थ टर्म हो, फोर्थ टर्म, फोर्थ टर्मको फर्मुला के हुन्छ, ए प्लस थ्री डी हुन्छ, किनकि माथि हेरिसकेका छौँ, फाइभ प्लस थ्री सिक्स एटिन, अब यहाँ भयो 23, र फोर्थ अर्थमेटिक मिन, फोर्थ अर्थमेटिक मिन त्यो भनेको फिफ्थ टर्म हुन्छ, फिफ्थ टर्मको फर्मुला के हुन्छ, ए प्लस फोर डी, सो फाइभ प्लस यहाँ 24 भयो, सो द्याट इज इक्वल टु 29, यसरी तिमीले चारवटा अर्थमेटिक मिन निकाल्यौ। सो फोर अर्थमेटिक मिन्स आर देयर फोर, फोर अर्थमेटिक मिन्स टु बी इन्सर्टेड, टु बी इन्सर्टेड बिट्विन, बिट्विन 5 and 35 आर के भयो त, आर 11, 17, 23 and 29. Therefore, fourth four arithmetic means to be inserted between 5 and 35 are 11, 17, 23 and 29. यी चारवटा अर्थमेटिक मिन भयो, यी चारवटा अर्थमेटिक मिन भयो भनेको मतलब के भयो त, अरू केही होइन, यो भनेको सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म एन्ड फिफ्थ टर्म भनेको यही भनेको, अरू केही होइन। चारवटा अर्थमेटिक मिन भनेको के हो, यिनीहरूलाई नै भनिन्छ फोर अर्थमेटिक मिन्स। टी टूदेखि टी फाइभसम्म चारवटा अर्थमेटिक मिन भन्ने बित्तिकै फर्स्ट टर्म र लास्ट टर्म बाहेक, फर्स्ट टर्म र लास्ट टर्मलाई चाहिँ अर्थमेटिक मिन भनिँदैनन्,
फर्स्ट टर्म र लास्ट टर्म बाहेक बिचमा पर्ने टर्महरूलाई नै अर्थमेटिक मिन्स भनिन्छ. सो अर्थमेटिक मिन भनेपछि कहाँबाट सुरु हुन्छ, सेकेन्ड टर्मबाट सुरु हुन्छ र कहाँ इन हुन्छ, सेकेन्ड लास्ट टर्ममा इन हुन्छ. अर्थमेटिक मिन भनेको सेकेन्ड टर्मदेखि सेकेन्ड लास्ट टर्मसम्मका टर्मलाई अर्थमेटिक मिन भनिन्छ. अर्थमेटिक मिनमा फर्स्ट टर्म र लास्ट टर्मलाई काउन्ट गरिँदैन. फर्स्ट टर्म लास्ट टर्म इज लास्ट टर्म, दे आर नट अर्थमेटिक मिन्स. अर्थमेटिक मिन्स मिन्स सेकेन्ड टर्मदेखि सेकेन्ड लास्ट टर्मसम्म. अब यो एक्जाम्पलमा हामीले अहिले गरेको एक्जाम्पलमा जम्मा कतिवटा टर्म छन्, छवटा टर्म छन् भने फर्स्ट टर्म र सिक्स्थ टर्मलाई चाहिँ अर्थमेटिक मिन भनिँदैन. अब बिचमा पर्ने टर्महरू कुन कुन हुन्छ, सेकेन्ड टर्मदेखि फिफ्थ टर्मसम्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म र फिफ्थ टर्म, यी चारवटा टर्मलाई चाहिँ हामी के भन्छौँ, फो अर्थमेटिक मिन्स भन्छौँ. यो तिमीहरूले अर्थमेटिक मिनको कुरा बुझ्यौ. अब फर्मुला नम्बर अघि कति पुगेको थियो, अब सेभेन. एकपल्ट फेरि एन्थ टर्मको फर्मुला लेखौँ त भाइ बहिनीहरू. एन्थ टर्म टिएनकै फर्मुला, अघि हामीले फर्मुला नम्बर वानमा पनि टिएनको फर्मुला लेखेका थियौँ, अब यहाँ पनि फर्मुला नम्बर एन्थ टर्मकै फर्मुला. अब एन्थ टर्मको फर्मुला यहाँ चाहिँ हामी के गर्छौँ त भाइ बहिनीहरू भन्दा एसएन माइनस एस एन माइनस वान, यो फर्मुला युज गर्छौँ एन्थ टर्मको लागि. एसएन माइनस एसएन माइनस वान, यो एसएन स्टेन्स फर के, एसएन स्टेन्स फर सम अफ एन टर्म्स. यो एसएन स्टेन्स फर सम अफ हाउ मेनी टर्म्स, एन टर्म्स, सम अफ एन टर्म्स. एसएन माइनस वान स्टेन्स फर सम अफ एन माइनस वान टर्म्स. So, Tn is equal to sum of n terms minus sum of n minus 1 terms also gives the nth term. Tn is equal to Sn minus Sn minus 1. If we put n is equal to 1, 2, 3, 4 respectively,